साथीहरू म सानो हुँदाखेरि एउटा गीत सुनेको थिएँ अरुणा लामाको आवाजमा रहेको यो गीत यस्तो थियो पोहोर साला खुसी फाट्दा जतन गरी यसलाई सिँ यस त मनै फाट्यो केले सिउने केले टाल्ने हो सायद अलिकति शब्दहरू यताउता हुनसक्छ तर यस्तै नै थियो यस्तै यस्तै नै थियो हुन पनि मान्छेको मन फाट्यो भने मान्छेको चित्त दुख्यो भने मान्छेको मन भत्कियो भने बिग्रियो भने बरालियो भने संसारमा यस्तो कुनै शक्ति छैन फेरि पनि त्यसलाई बनाउन सक्छ पुननिर्माण गर्न सक्छ म यसो भन्दै गर्दा एउटा बाइबलको पद भन्छु ल तपाईँहरूलाई बाइबलले भन्छ कि म फेरि पनि भत्किएको तम्बु दाउदको भत्किएको तम्बुलाई फेरि पुननिर्माण गर्छु भन्नुभएको छ परमेश्वरमा मात्र शक्ति छ त साथीहरू तपाईँको भत्किएको मन भत्किएको घर भत्किएको विचार टुटेको हृदयलाई पुननिर्माण गर्ने परमेश्वर मात्रै हुनुहुन्छ के त्यो परमेश्वरलाई तपाईँले विश्वास गर्नुभयो के त्यो परमेश्वरलाई तपाईँले चिन्नु भयो कि भएन चिन्नु भएको छैन भने आज नै उहाँलाई विश्वास गर्नुहोस्